नमस्कार म उपेन्द्र महतो तपाईहरु अहिले न्यूयोर्कबाट व्हाइट हिमाल टिभी हेर्दै हुनुहुन्छ र यो त्यो नेपालीहरुको सधैं संस्कृति नेपाली भाषा र नेपालको आर्थिक समृद्धिमा यो व्हाइट हिमाल टिभीले खेलेको भूमिका तपाईहरुबाट अवगत नै हुनुहुन्छ त्यसकारण दर्शकवृन्दहरु व्हाइट हिमाल टिभी हेर्न नबिर्सिनुहोस् धन्यवाद सम्पूर्ण दर्शकवृन्दलाई म श्रद्धा गुरुङको तर्फबाट नमस्ते र स्वागत छ कार्यक्रम संगीत चौतारी रियली ब्युटिफुल नम्बर डेफिनेटली असाना पानी परेको परेको छ पिपल फाइन्ड इट रियली रोमान्टिक रियली इन्ट्रेस्टिङ वेल आई डोन्ट फाइन्ड इट मच नमस्कार स्वागत अनि सम्मान अभिनन्दन गर्दछु हामी यस बेला सम्प्रेषणमा यहाँहरूलाई हार्दिक स्वागत गरिरहेका छौँ सर्वप्रथम त हामी सन् 2014 यानि कि नयाँ वर्ष 2014 को हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछौँ यस क्षण व्हाइट हिमाल टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम सम्प्रेषणले दोस्रो वर्ष पनि पुरा गरिसकेको छ यहाँहरूको सम्मान माया र सद्भावका कारणले दुई वर्ष पुरा गरेर तेस्रो वर्षमा प्रवेश गर्दैछ यस अवसरमा हामी सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू विज्ञापनदाता सञ्चारकर्मी मित्रहरू र सहकर्मी सबैलाई एकमुष्ट आभार व्यक्त गर्दछौँ र निरन्तर यहाँहरूको सद्भाव शुभेच्छा र सहयोगको निरन्तर अपेक्षा पनि गर्दछौँ फेरि पनि यहाँहरूलाई 2014 को मङ्गलमय शुभकामना यो सम्प्रेषण हो समाचार होइन यस श्रृङ्खलाका प्रायोजक लामा एकाउन्टिङ ज्याक्सन हाइट न्युयोर्क मालिङ्गो रेस्टुरेन्ट एन्ड बार सनिसाइड न्युयोर्क यसपटक हामी अमेरिकामा भनिहालौँ हामी अमेरिकाबाट प्रसारण गर्दछौँ यो कार्यक्रम प्रत्येक आइतबार 9 बजे अनि सोमबार 8:30 बजे र शुक्रबार 7 बजे पूर्वीय समयअनुसार यो कार्यक्रम व्हाइट हिमाल टेलिभिजनमा र व्हाइट हिमाल डट टिभी गरेपछि संसारबाट सम्प्रेषण हेर्न सक्नुहुन्छ न्युयोर्कमा अहिले जाडो बिछट्टै बढेको छ फ्रिजिड कोल्ड भनेर भन्छ ब्लिजर्ड यत्र तत्र छ तर यो मौसममा पनि हामीले रापिलो र पारिलो वार्ताको निम्ति एकजना विद्वान थुप्रै उपमाहरू छन् थुप्रै विशेषणहरू छन् थुप्रै विभूषणहरूले सुशोभित गर्न सकिन्छ यो नामलाई तर सबभन्दा बढी हामी उहाँलाई चिन्दछौँ एकजना अग्रज पत्रकारका नाताले लेखकका नाताले र एकजना विचारकका नाताले ढिलो नगरिकन सम्प्रेषणको यो भागमा यसपालि हामीले हाम्रो पाहुना पाएका छौँ आदित्यमान श्रेष्ठ हजुर नमस्कार भने र सम्प्रेषणमा यो चिसो मौसममा आइदिनु भएको छ सम्प्रेषणका लागि सम्प्रेषणीय वार्ताका लागि स्वागत गर्दछु हजुरलाई कस्तो हुनुहुन्छ जाडोमा आइदिनु भयो धन्यवाद कतिको जाडो फिल भइरहेछ जाडो त छ तर खप्न सकिन्छ खप्न सकिन्छ हजुर एकजना इतिहास लाग्छ तपाईँ हामी पढ्नेहरूको निम्ति हामी भर्खर सुरु गरेका छौँ सञ्चारकर्मीहरू नयाँ पुस्ताका लागि इतिहास कहाँबाट खोतल्ने कति पढ्ने भन्ने लाग्छ तपाईँसँग वार्ता गर्न लागेपछि आउँदै हुनुहुन्छ भनेपछि म अलि बढी नर्भस पनि भइरहेको छु कहाँबाट वार्ता सुरु गरौँ लागिरहेछ कति सालमा आउनुभएको थियो पहिलोचोटि अमेरिका खै नर्भस अब तपाईँ हुनुहुन्छ कि म छु हजुर नर्भस हुनु के भन्छ अनि अब यो म आएको त धेरै भयो पहिलोचोटि अमेरिका आएको केही सम्झना 1979 आएको हो एउटा प्रोग्राममा हजुर त्यसो भए म राइजिङ नेपालमा थिएँ राइजिङ नेपालमा काम गर्नुहुन्थ्यो लेख्नु काम गर्छु राइजिङ नेपालमा यो एक्जिक्युटिभ एडिटर थिएँ 79 कुरा हो को राष्ट्रपति थियो होला त्यति बेला अमेरिकामा त्यस बेलामा सायद त्यो प्रेसिडेन्ट कार्टर हुनुहुन्थ्यो है मलाई राम्रोसँग सम्झना पनि छैन किनभने हामी आफ्नो प्रोग्राममा हिँड्यौँ ए त्यो त्यस्तो कुनै यहाँको नेसनल कुनै एक्टिभिटिजमा लागेको पनि होइन ए हजुर
उताकै कार्यक्रममा अनुभव व्यस्त अनुभव फर्किनुभयो अनुभव आउन जान निरन्तर चलिरहन्छ अमेरिका चलिरहेकै छ भन्नु पर्यो 15-20 चोटि आइयो गयो वाह 15-20 चोटि भनेपछि अब त मेरो आफ्नो परिवार यही बास गर्न लायो त्यस कारणले अब आउनै पर्यो बेला बेला आउनै पर्यो यात्रा टाढा भए पनि आउनै पर्यो मामु अहिले तान्यो तपाईँलाई यतातिर है विगतदेखि वर्तमानसम्म अलिकति सोच्दाखेरि सम्झदाखेरि कस्तो लाग्छ पत्रकारिताका दिनहरू कता हामी गइरहेका छौँ तपाईँ एउटा इतिहास हुनुभयो एउटा अलिक बताइदिनुहोस् न अहिले नेपालको परिप्रेक्ष्यमा त पत्रकारले त ठुलो एउटा के भन्छ प्रगति गरेकै हो अब 46 सालसम्म त तपाईँको पत्रकारिता भनेको त अलि नियन्त्रित नै थियो होइन नियन्त्रित मतलब राज्यबाट नियन्त्रित स्वतन्त्र थिएन भन्ने थिएन अब पत्रिका बन्द हुन्थ्यो सम्पादकहरू पत्रकारहरू थुनिन्थे होइन उनीहरूमाथि कारवाही हुन्थ्यो अब त्यो स्वतन्त्रता थिएन होइन अब राजतन्त्रको भएको बेलामा राजा र राजपरिवारको बारेमा कसैले केही लेख्न सक्दैनथे हजुर त्यो कारणले गर्दाखेरि धेरै रेस्ट्रिक्सनहरू त थियो नि त्यो बेला तर 46 सालपछि त एक किसिमको अब पत्रकारितामा त ठुलो प्रगति नै भयो हजुर प्राइभेटमा इन्भेस्टमेन्ट बढ्यो होइन नयाँ नयाँ पत्रिकाहरू निस्किए ठुल्ठुला पत्रिकाहरू निस्किए तपाईँको त्यसमा अवसरहरू प्रशस्त डेभलप भयो हजुर अब हामीहरूले जुन बेलामा पञ्चायतकालमा जुन पत्रकारिता गर्छौँ त्यो बेलामा एउटा काम छोड्यो भने अर्को काम पाउँदैन हजुर आजकल त छिनछिनमा एकदम काम छ हजुर है टिभी छ रेडियो छ के भन्छ अखबारहरू छ एउटा राम्रो पत्रकारको लागि त अवसर प्रशस्त देखिन्छ त्यस्तो अप्ठ्यारो समयमा काम गर्दा पनि तपाईँको त्यति बेलाको आलेखहरू पढ्दा तपाईँको मुभमेन्टहरू हेर्दा निश्चित रूपमा तपाईँ एन्टी करप्सन भनेर एउटा किसिमको मुभमेन्ट करप्सनको विरुद्ध निरन्तर लेख्ने गर्नुहुन्थ्यो प्रारम्भदेखि वर्तमानसम्म कस्तो सिनारियो देख्नुहुन्छ देन एन्ड नाउ करप्सनको जुन अहिले त जुन राज्य सत्ता पनि करप्सन त एकदमै बढेको देखाउँछ होइन ट्रान्सपेरेन्टी इन्टरनेसनलको पछिल्लो रिपोर्ट हेर्दा त एकदमै डरलाग्दो छ विशेष गरेर राजनेताहरू र अफिस बेयररहरू चाहिँ मोस्ट करप्ट भनेर देखाएको सिनारियो छ कसरी तुलना गर्नुहुन्छ त्यो दिन र वर्तमानसम्म हेर्दा करप्सनमा नेपाललाई करप्सनको विषयमा त तपाईँको उनलाई त पञ्चायत व्यवस्थामा पनि थियो हजुर हाम्रो सबभन्दा ठुलो अभाग्य हाम्रो देशको अभाग्य नै के भने करप्सनले खायो हजुर है पञ्चायत पनि राम्रो व्यवस्था थियो चलाउन सकेको भए इमान्दार मान्छेहरू पनि थिए तर यति करप्सन बढ्यो कि त्यो व्यवस्थाले नै खोक्रो पारिदियो करप्सनकै कारणले सकिएको हो त पञ्चायत एक किसिमले त करप्सनले नै सकिएको हो तर त्यो त निर्दलीय एक दलीय व्यवस्था थियो नि व्यवस्थाका कारणले पनि असफल भयो भन्न सकिँदैन व्यवस्थाको व्यवस्था तपाईँको के भने व्यवस्था कुनै पनि व्यवस्था त जनताको समर्थनमा नै टिक्छ हजुर राजाले जुन बेलामा महेन्द्रले लियो त्यो बेलामा पनि तपाईँको प्रजातन्त्र त थियो नि पुरा प्रजातन्त्र थियो तर किन राजाले टिक्न सक्यो भन्दाखेरि जनताले साथ दियो अब तर 30 वर्षको पञ्चायतकालमा यति करप्सन बढ्यो है यति मतलब राष्ट्रिय स्रोतको यति हिनामिना भयो कि मान्छेहरूले त्यसलाई सहनै सकेन हजुर है अब त्यो त अब सिद्धिन्छ अब प्रजातन्त्र आएपछि धेरै कुराहरू सुध्रिन्छ भनेको त प्रजातन्त्र आएपछि झन्को करप्सन बढ्यो हेर्नुहोस् अहिले पछिल्लो चरणमा बढेको देख्नुहुन्छ ग्राफमा या त्यो अब करप्सन कति कसरी हुन्छ र कुन किसिमले करप्सन गरिन्छ यो राजनीतिक तहमा प्रशासनिक तहमा अनि गैर सरकारी तहमा गरिन्छ भन्ने कुरा त मैले त्यो ब्रिडिङ माउन्टेन अफ नेपाल भन्ने किताबमा सबै कुरा लेखेकै छु त्यसमा 95 तरिकाले मान्छेहरूले के भन्छ पैसा खाने आफ्नो
सत्ताको अधिकारको दुरुपयोग गर्ने आदि कुराहरू त्यहाँ दिएको छु। 95 तरिका रहेछ करप्सन गर्ने। अब त्यसमा तपाईँको त्यो टाइममा 1000 रुपियाँ हजारमा पनि करप्सन हुन्थ्यो, हजुर, लाखमा पनि हुन्थ्यो, तर अहिले करोडको हुन थाल्यो। अहिले त अहिले त करोडमै, अब त अरबमै जान, अरब पनि जान थालिसक्यो निश्चित रूपमा। तर तरिका त्यही छ नि, तरिका कुनै फरक भएको छैन है। त्यसमा तपाईँको अझ करप्सन गर्ने तरिकामा अलि रिफाइन भएको छ, किनभने मान्छेहरू धेरै जानिसकार हुने भइसके, अलिक सचेत भएर करप्सन गरे हो कि होइन, संसार छ सबैले अब्जर्भ गरिरहेछ डेफिनेटली। त्यसै कारणले तपाईँको करप्सन गरेको मान्छेले सम्हाल्न झन् गाह्रो भयो अहिले। अब एक त नीतिगत नै जुन करप्सन हुनलाई तपाईँ यस्तो नीति बनाउनुहुन्छ जसबाट कि तपाईँको हातमा पैसा पर्छ, तपाईँको हातमा के भन्छ कसैले थैली भेट नदिएसम्म कुनै कुनै डिसिजन नै हुँदैन। अलिक बढी संस्थागत भयो भन्न खोज्नुभएको, बढी लेजिटिमेट गर्यो करप्सनलाई पनि, संस्थागत भयो, तपाईँको पोलिटिकल करप्सन त्यति नै बढ्यो। अब अहिले अहिलेको निर्वाचनमा जति पैसा खर्च भयो त्यसको कल्पना पनि गर्न सकिन्न भनेर सबै भन्दैछन्। कति खर्च भयो जम्मा? तपाईँले आफ्नो एउटा आर्टिकलमा लेख्नुभएको रहेछ, प्लेन प्रेफरेन्सेस भन्ने एउटा आर्टिकल पढाएको थिएँ। होइन, अब अहिलेको उसमा त गर्दाखेरि त तपाईँको अब उम्मेदवारले खर्च गर्ने 10 लाख होइन गर्न पाउने, त्यो त देखावटी मात्रै भयो, मात्रै भयो। अब खर्च भएको त करोडौँमा छ, तपाईँको सिट एउटा पाउनुको लागि करोडौँ खर्च हुन्छ, तपाईँको एउटा कुनै भोटिङमै जाँदाखेरि करोडौँ खर्च गर्छ होइन। भनेपछि त अब पैसाको त फलै बग्यो भन्छ। यो संस्थागत कुरा गर्नुभयो, करप्सनलाई संस्थागत गरिएको, लेजिटिमेट गरिएको, तर तपाईँ त संस्थापनमा पनि प्रारम्भदेखि एकताका हामीले पढेअनुसार सुनेअनुसार तपाईँ त राजा वीरेन्द्रबाट पनि रुचाइएको व्यक्तित्व होइन, सल्लाहकारकै रूपमा पनि काम गरिसक्नुभएको मान्छे, तपाईँले भन्दा अरू नजिकबाट संस्थागत भ्रष्टाचार या कुनै पनि खालको भ्रष्टाचार कसैले देखेको छैन होला सायद वीरेन्द्रको शासनकालदेखि पछिसम्म पनि तपाईँको उठबस भयो होला होइन दरबारभित्र भन्ने चाहन्छु। यो जुन ब्लेडिङ माउन्टेन्स अफ नेपाल, नेपालका रक्ताम्य हिमालहरू भनेर जुन तपाईँले डिफाइन गरेर केही कुराहरू लेख्नुभएको छ, तपाईँले साह्रै एउटा अटमोस्ट त्यो रेन्जलाई बताइदिनु भएको छ कि भ्रष्टाचार कहाँसम्म कसरी पुग्छ भनेर, तपाईँले अलिकति त्यसलाई बढी इलाबोरेट गरेर हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्। तपाईँले भन्नुभएको छ द नेसनल रिसोर्सेस फन्ड्स एन्ड रेभेन्यू फरेन लोन्स एन्ड एसिस्टेन्स आर फाइलेज पिल्फर्ड plundered, abducted, swindled, embezzled, robbed, looted and predated by the very bottom of the top level in the government machinery and also by those outside of the government bhanera yesto ramrari define garnu bhako cha ali details ma elaborate garna milcha hola kaha bata kasari loot nai garya raicha brahma loot nai garya raicha hamro sampatti yo ta dahai go नेपालमा रक्ताम्य हिमाल होइन, नेपालमा एउटा गजब कुरा के छ भने सबै के भन्छ त्यहाँ कुनै गोप्य कुरै छैन कि, त्यति ट्रान्सपरेन्ट छ, त्यति ट्रान्सपरेन्ट छ। हामी म ट्रान्सपरेन्सी इन्टरनेसनल काम गरेको, ट्रान्सपरेन्ट छ, र करप्सन इटसेल्फ इज ट्रान्सपरेन्ट होइन। करप्सन तपाईँको यति ट्रान्सपरेन्ट छ कि सबैलाई थाहा छ कसले कति पैसा पायो, यो गाडी कसले किन्यो, कसरी किन्यो, यो घर कसरी बनायो, फलानाको बिहामा कति खर्च गर्यो होइन भन्ने कुरा त सबैले थाहा छ। अहिले हालसालै आएर एकजना के भन्छ पञ्चायतका कर्णधार एकजना सुवेदीजीले मेरो घर एउटा व्यापारीले मैले कति हजार दिएको थिएँ 10,000-20,000 त्यहाँ तयार गरिदियो भनेर भन्नुभएको छ कि। अब त्यो 10,000 बन्ने घर त थिएन त्यो बेलामा, 2-4 लाखमा बन्थ्यो। अब भनेको मतलब त्यो के हो, त्यो भ्रष्टाचार हो कि होइन त? त्यसैलाई प्रमाण मानेर कारवाही गर्न मिल्छ कि मिल्दैन? अब अहिले त अहिले हेर्नुहोस् न, त्यो त सानो देखिन्छ, सानो भए पनि संस्थागत भ्रष्टाचारको एउटा नमुना हजुरले पेस गर्नुभयो, रक्ताम्य पहाडहरूको दृश्यहरू मध्ये एउटा सानो अंश हो त्यो। अब यहाँ कुरा कसो भइ निस्किसक्यो भने जो मान्छे
भ्रष्टाचारमा समातिएर जेल परेका छन् उनीहरूको परिवारले के भन्न थाल्यो भने हाम्रो मान्छेले त खाली कति 10-20 लाख रुपियाँ खायो यो करोडौँ रुपियाँ खाने अरबौँ रुपियाँ खानेको मान्छेहरूको माथि किन कारवाही हुँदैन तर्क त त्यो पनि ठिक कुरा हो होइन अरबौँ रुपियाँ करोडौँ रुपियाँ खाने मान्छेको उपर कारवाही नहुने हामीले 2-4 लाख रुपियाँ खायो भनेर यस्तो कारवाही हुने यो अन्याय भयो भनेर भन्छ भनेपछि तपाईँको तर्कको हो स्वरूप के भन्ने कुरा हो तर भ्रष्टाचार त भ्रष्टाचारै हो नि सानो चोर ठुलो चोर होइन एक्ज्याक्टली त्यही कुरा हो भ्रष्टाचार त तपाईँको साँच्ची भन्यो भने नेपालको इतिहासमा 1972 एक वर्ष भ्रष्टाचार स्वाट्टै कम भयो कारण जाँचबुझ वीरेन्द्र जब राजा भएर आए त्यो बेलामा जाँचबुझ केन्द्रले भ्रष्टाचारमाथि निगरानी राख्न थाल्यो र कारवाही गर्न थाल्यो त्यसपछि एक किसिमको डरले नै भ्रष्टाचार एकदम कम भयो त्यो बेलाको मैले जस्तो पहिला भने केही लाख लाखमा हजार हजारमा हुने गरेको थियो तर तपाईँले भने जस्तै हो मैले पनि राजा वीरेन्द्रको नजिक भएर काम गरेको हो त्यो पञ्चायत नीति जाँचबुझ समिति त्यो जाँचबुझ समिति भन्ने पोलिटिकल एउटा सल्लाहकार भएर मैले यो जाँचबुझ केन्द्र भन्ने दरबारकै भित्र एउटा सेक्सन खोलेको थियो र त्यसमा यस्तै यङ यङ मान्छेहरूलाई पढे लेखेको मान्छेहरूलाई विभिन्न विभागबाट विभिन्न ठाउँबाट ल्याएर त्यहाँ काम गराउँथ्यो है त्यसैको अन्तर्गत हामीले भ्रष्टाचारको बारेमा धेरै के भन्छ खानतलासी पनि छानबिन पनि गरेको हो र त्यो कारणले गर्दाखेरि राजाबाट केहीलाई के भन्छ पुरस्कार पनि बक्सियो दण्ड सजाय पनि दिए अब त्यो टाइममा मान्छेहरूको अलिकति डरले प्रशासनमा भ्रष्टाचार स्वात कम भएको हो तर तपाईँको वर्ष दिनपछि राजा आफैले पनि त्यो रोक्न सकेनन् र त्यो कुरा हामीले भित्रैबाट थाहा पायौँ कि अब भ्रष्टाचारको जुन दौरान छ त्यसमा राजपरिवारको पनि हात धेरै देखियो र राजपरिवारकै मान्छेहरू जब भ्रष्टाचारमा संलग्न हुन थाल्यो भने राजाको पनि केही लागेन आफ्नै श्रीमती आफ्नै भाइहरू त्यसमा लागेपछि उसको पनि केही लागेन एक दुई दिन दुई चार महिना रोक्यो वर्ष दिन त रोक्यो त्यसपछि त हामीले आफैले आफ्नै आँखाले देख्यौँ हाम्रो आफ्नै हातले लेख्यौँ ए हजुर निर्देशन देख्दाखेरि जुन मान्छेलाई सजाय दिनु भनेको हो त्यही मान्छेलाई अब के भन्छ पुरस्कार दिनु भनेर लेख्नु पर्यो है त्यस्तो दिनहरू पनि त्यो दिन पनि देखियो र त्यसबाट यो पञ्चायत सिद्धिन्छ है भनेर पनि हामीले भनेका हौँ र त्यसको 10-20 वर्षपछि त पञ्चायत गयो है त्यस कारणले मैले के भनेको छु भने भ्रष्टाचारले नै यो पञ्चायत खाएको हो भ्रष्टाचारले नै प्रजातन्त्र खाएको हो भ्रष्टाचारले नै यो गणतन्त्र पनि खान्छ ए अझै यो अहिले आएको आदरणीय दर्शक महानुभावहरू हामी छोटो विश्राम लिन्छौँ प्रारम्भमा हामीले भन्यौँ र निरन्तर हामी कुरा गरिरहेका छौँ आदित्यमान श्रेष्ठज्यूसँग वीरेन्द्रको सल्लाहकार भइसक्नुभएका आदित्यमान श्रेष्ठ पछि ज्ञानेन्द्र शाहसम्मको सल्लाहकार हुन सक्नुभयो कि भएन गणतन्त्रको सवाल संविधान सभा र नयाँ उहाँका चुनौतीहरू प्रेडिक्सनहरूको बारेमा छोटो ब्रेकपछि फेरि फर्कनेछौँ आदित्यमान श्रेष्ठज्यूसँग यो सम्प्रेषण हो समाचार होइन यस श्रृङ्खलाका प्रायोजक होम मेड फलाफल रेस्टुरेन्ट अस्टोरिया न्युयोर्क ल अफिस अफ केशवराज सिराई मेनहारन न्युयोर्क आदरणीय दर्शक महानुभावहरू हामी फेरि फर्केका छौँ हाम्रो आजका पाहुना आदित्यमान श्रेष्ठज्यूसँग हामी वीरेन्द्रको शासनकालको कुरा गर्दैथ्यौँ सल्लाहकारको रूपमा रहनुभयो जसलाई दण्ड दिने भनेको उसलाई पुरस्कृत बनाएर पुरस्कृत भएको बेहोरा पनि लेख्नु पऱ्यो यी हातहरूले भन्नुभयो निश्चित रूपमा दरबारमा लामो समय काम गर्नुभएको हैसियतले पछिल्लो कालखण्डमा राजा ज्ञानेन्द्रको पालामा पनि केही बोलावट भएको थियो केही सल्लाहकार हुनुभएको थियो भित्रिया हुनुभएको थियो त्यो मेरो जिज्ञासा आजलाई
ज्ञानेन्द्रको टाइममा हजुर म त्यहाँ सल्लाहकार थिएन हजुर ज्ञानेन्द्रको टाइममा असलमा प्रेस स्वतन्त्रता भइसकेको थियो प्रजातन्त्र त पुरा आइसकेको थियो त्यो टाइममा मैले रेगुलरली नै हरेक हप्ता जस्तै हिमालयन टाइम्समा लेख्ने गर्थेँ र ज्ञानेन्द्रको सुरुदेखि अन्तसम्म नै मैले लेख्ने गरेको हो तर भित्र रूपमा ज्ञानेन्द्रले कहिले भेट पनि दिएनन् जुन कुरा कि हामीले अरू यो मेडिएटर्स ग्रुपको तर्फबाट पनि हामीले कति मागेका थियौँ त्यसै कारण हजुरलाई भेटौँ भेटौँ केही सुझाव दिउँ सल्लाह दिउँ चाहिँ लागेको थियो ज्ञानेन्द्र शाहलाई त्यो बिल्कुल लागेको थियो लागेको थियो र त्यो जुन कुरा त्यहाँ मैले दिन सकिनँ त्यो कुरा लेखाइबाट नै दिएँ त्यो लेखेको कुरा त्यहाँसम्म पुग्यो होला त पछि कस्तो थियो सञ्जाल संयन्त्र पुग्थ्यो तपाईँ त दरबारको अब बसेको मान्छे यो क्वेसनको जवाफ मसँग छैन छैन ओके किनभने दरबारको मान्छेहरूले के भन्ने गर्थ्यो भने मैले लेखेका कुराहरू बडो गम्भीरतासाथ त्यहाँ पढिन्छ र त्यहाँ विश्लेषण गरिन्छ भनेर भन्थे तर ज्ञानेन्द्र आफै कहाँ पुग्यो कि पुगेन पढे कि पढेन भन्ने कुरा मलाई थाहा भएन किनभने मैले जे कुरा गर्नुपर्छ भनेर भने त्यो कुरा उहाँले ठिक उल्टा गर्नुभयो जुन कुरा गर्नुहुन्न है यो कुरा गर्नुहुन्न भनेको थिएँ त्यो कुरा उहाँले गर्नुभयो त्यसै कारणले मैले अहिलेसम्म पनि म के भन्दैछु भने मेरो कुरा अथवा हाम्रो कुरा सुनेको भए ज्ञानेन्द्र राजा नै भइरहन्थे गद्दी पनि रहिरहन्थ्यो त्यो गएको कारण नै के भने हाम्रो कुरा नसुनेर भन्ने कुरा मैले अहिलेसम्म पनि भन्ने गएको छु र ज्ञानेन्द्र भेट भयो भने पनि मैले यही कुरा भन्नेवाला छु भनेपछि अलि सेम्पेथी थियो केही सुझाव दिउँ अलि राम्रो कुराहरू इम्प्लिमेन्ट गरिदियो भने किनभने मैले दरबारमा काम गरिसकेको हुनाले यसकारणले थियो किसिमपट्टि कि त्यो एउटा इन्स्टिट्युसन हो त्यो एउटा इन्स्टिट्युसन हो त्यसको त्यसको महत्त्व छ त्यसको भूमिका छ बचाउनुपर्छ भन्ने लागेको थियो चिन्ता थियो मैले बचाउनुपर्छ भन्दा मलाई के भने उसले जुन भूमिका खेल्नु पर्थ्यो त्यो भूमिका खेल्नु पर्थ्यो त्यो भूमिकाको लागि चाहिन्छ भन्ने थियो इन्स्टिट्युसनसँग मेरो त्यस्तो मोह छैन तर इन्स्टिट्युसनले गर्न सक्ने काम उसले खेल्न सक्ने भूमिकासँग मेरो धेरै मतलब थियो छोटकरीमा भन्नुपर्दा ज्ञानेन्द्र शाह आफ्नै कारणले सक्यो भन्न चाहनुहुन्छ त्यति बुझे हुन्छ एकदमै एकदमै त्यति नै हो मैले त्यो तपाईँको एक घन्टासम्म म तपाईँले बयान गरेर सिद्ध गरिदिन सक्छु हजुर कि ज्ञानेन्द्र नै राजतन्त्रको अन्तको कारण हो अरू यो जनउभार जनताको आन्दोलन बाह्र बुधे सहमति केही होइन केही होइन सुरुदेखि अन्तसम्म आफ्नै कारणले यही त छ नेपालको सबभन्दा अर्को ट्रेजेडी के हो भने राजाले राजतन्त्र सिध्याउँछ हजुर प्रजातन्त्रवादीले प्रजातन्त्र सिध्याउँछ अनि गणतन्त्रवादीले गणतन्त्र सिध्याउँछ गणतन्त्र सिध्याउँछ देखियो त्यसलाई भन्छ सुसाइडल एउटा के भन्छ टेन्डेन्सी हाम्रो पोलिटिक्समा सुसाइडल टेन्डेन्सी छ अलिकति अहिले आएर यो दोस्रोचोटि भएको संविधान सभाको निर्वाचनसँग जोड्छु बारम्बार आलेखहरूमा तपाईँले एकदम जिद्दी व्यक्त गर्नुभएको छ आलेखमा यस्तो जिद्दी पढ्छौँ हामी कि होइन यो संविधान भन्ने चिज त बन्दै बन्दैन भनेर ठोक्कै गर्नुभएको छ पहिलोचोटि पनि त्यस्तै ठोक्क गर्नुभएको थियो संयोगले भनौँ या कन्सिक्वेन्सेसले दुर्भाग्य भनौँ बनेन अब अहिले यत्रो उमङ्गका साथ दोस्रो संविधान सभाको निर्वाचन भएको छ अझै त्यो जिद्दी कायम छ तपाईँसँग भन्दैन अझै भन्दैन भन्दैन किन हेर्नुहोस् संविधान सभाले कुनै पनि संविधान बनाउन सक्दैन भनेर संविधान सभा बन्नुभन्दा 10 वर्ष अगाडि लेखेको रहेछ मैले र त्यो राजाकै टाइममा लेखेको हो
त्यसमा परिवेश अलिकति फरक थियो राजतन्त्र थियो तर अहिले आएर त्यति बेला त कल्पना गरिएको थिएन होला नि त त्यो ताका जो तपाईँ दरबारमा हुनुहुन्थ्यो त्यो खालको राज्य व्यवस्था थियो त्यो बेलामा थियो अनि यो गणतन्त्र संविधान सभा भन्ने प्रोग्रेसिभ एजेन्डा त परिकल्पनामै थिएन कि संविधान सभा भन्ने कुरा त ज्ञानदेखि टाइममा आएको हो नि हजुर त्यो दस वर्ष अगाडि जे कुरा यो संविधान सभाले भन्दैन भनेर भन्यो त्यो कुरा मैले रिपिटेडली होइन संविधान सभा हुनुभन्दा अगाडिदेखि नै आजसम्म पनि म भन्दैछु कि संविधान सभाले संविधान बनाउन सक्दैन त्यसमा ठुलो कुरा केही छैन संविधान त तपाईँको बनेकै छ नि पकेट पकेटमै छ सबैको संविधान त हजुर तपाईँले नेपालमा मलाई यो यो शासकीय व्यवस्थाको यो सङ्घीय व्यवस्थाको संविधानको ड्राफ्ट आज चाहियो भने भन्नुहोस् तपाईँले त एकजनाले पकेटबाट सर्त निकालेर दिन सक्छ तर फरक फरक प्रकृति र प्रारूपको छ नि त एमालेको फरक छ त्यसै कारण फरक छ माओवादीको फरक छ होइन मैले समझदारी र समन्वय नभएको अवस्था हो नि त होइन बिल्कुल तपाईँले त बारम्बार लेखमा चाहिँ अलिकति यो पद्धतिबाट गएर संविधान निर्माण गर्ने भन्दा पनि क्लियरली रेफरेन्डममा जानुपर्छ भन्न खोज्नु भएको भन्ने पनि पढेको छु इज द्याट राइट तपाईँको प्रेडिक्सन प्रक्रिया थियो जुन सहमतिको जुन प्रक्रिया संविधान सभामा अप्नाइयो त्यो गलत हो गलत थियो अहिले पनि गलत हुन्छ अहिले पनि सहमतिमा यिनले जोड दिइरहेको छ त्यो पनि गलत हो सहमतिबाट संविधान बनाउनु राम्रो कुरा हो तर जब सहमति नै हुन नसक्ने अवस्था आएपछि फेरि त्यही कुरामाथि तपाईँको लागिराख्नु मूर्खता हो भन्ने मेरो भनाइ हो प्रक्रिया अलिकता चेन्ज गर्ने बित्तिकै त सजिलोसँग संविधान बन्छ नि प्रक्रिया भन्दाखेरि असहमतिको हुँदाखेरि संविधान सभामै भोटिङ गर्ने त बनाउन सकिन्छ त्यहाँ नमिलेको कुरा तपाईँ जनमतमा लिएर जान सकिन्छ अहिले बल्ल केही नेताहरूले यो कुरा गर्दैछन् तर ती नेताहरूको तपाईँको प्रभुत्व निर्णायक भूमिका छैन त्यसै कारणले मलाई अहिले पनि मलाई शङ्का छ कि संविधान त्योको लागि त्यो प्रक्रियामा यिनीहरू जानेनन् र सहमतिको कुरामा जहाँसम्म कुरा हुन्छ त्यो कुरा मिल्दै मिल्दैन सहमति हुने सम्भावना देख्नुहुन्न त्यो त तपाईँ सम्भावना त के त्यो त पोसिबलै छैन त्यो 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 सम्भवै छैन त्यसो भए संविधानै बन्दैन बन्दैन कता जान्छ त देश देश त यसै गरी चलिरहेको छ यो दोस्रो संविधान सभाको एउटैले एउटै उद्देश्य पुरा हुन्छ भन्ने मेरो भनाइ हो त्यो हो एउटा वैध सरकार बन्छ होइन एउटा जनता जनादेश पाएको एउटा वैध सरकार अहिले त वैध सरकार छैन नि अहिले त एउटा एउटा मनोनित सरकार हो त्यसै कारणले वैध सरकार बन्छ तर यसले संविधान बनाउने जुन उद्देश्य हो त्यो उद्देश्य पुरा हुँदैन अहिले पनि हुँदैन अहिले पनि हुँदैन किनभने त्यो प्रक्रिया गलत छ हजुर यदि प्रक्रियामा जाने हो भने त्यो प्रक्रिया बदल्ने हो भने संविधान सजिलोसँग बन्छ मैले त भने नि संविधान त बनिसकेकै छ भने हाम्रो संविधान सभाको संविधान समितिको चेयरम्यान निलाम्बर आचार्य जो हुनुहुन्छ उहाँको पकेटमा त चार किसिमको संविधान छ धेरै किसिमको भयो समस्या पऱ्यो नि त फलानु एउटा हाम्रो एग्रिमेन्ट भयो यो यस्तो निकाल भने त्यो त कुनै कुरा छैन नि संविधान बनाउने कुरा त के ठुलो कुरा हो र आजकल त तपाईँको 101 विद्वानहरू निस्किए पहिला जस्तो तपाईँको आइभर जेनिङलाई बेलायतबाट बोलाएर हाम्रो के भन्छ 1959 संविधान लेखाउनु पर्ने त अवस्था त छैन 101 हाम्रो के भन्छ संवैधानिक कानुन विदहरू निस्किए संवैधानिक तपाईँको विद्वानहरू निस्किए प्रोफेसरहरू छन् होइन तपाईँकै युनिभर्सिटीमा अमेरिकाकै युनिभर्सिटीमा बेलायतको युनिभर्सिटीमा जर्मनीको युनिभर्सिटीमा पढाउँदैछन् हाम्रा पोलिटिकल साइन्टिस्टहरू नेपालीहरू
भनेपछि त्यो कुनै समस्या हुँदैन. होइन, ड्राफ्ट त रेडी होला. जस्तै निलम राजाज्यूकोबाट 4 निक्ल्यो भने विद्वानहरूकोमा 8 निक्लेला. तर सहमति र एजेन्डाहरू छ नि. जस्तै अब दोस्रो जुन अहिले निर्वाचन भयो संविधान सभाको, नयाँ खेलाडीहरू पनि थपिएको छ नि त. होइन, स्वरूप प्रारूप मात्रै होइन, प्राथमिकता पनि परिवर्तन भएको अवस्था हो नि त. पहिलो संविधान सभामा जसरी चाहिँ तपाईँको संहिता र शासकीय स्वरूपको बारेमा ठुलो चर्चा भयो, वितण्डा भयो, त्यसमै विभाजन भएर संविधान बन्न सकेन. तर अहिले त एजेन्डाहरू पनि फरक भएको हो नि त. तपाईँ प्राथमिकता पनि फरक भएको देख्नुहुन्छ अहिले दोस्रोचोटि आउँदा? के छ अब, कता जान्छ, मुद्दा के हुनसक्छ? होइन, अहिले त तपाईँको साँच्चै भन्ने हो भने एकदम सजिलो छ. काङ्ग्रेस र हिमाली काङ्ग्रेस र हिमाली मिल्यो भने 2/3 मेजोरिटी हुन्छ. मिले त जहिले पनि सजिलो हुन्छ, मिल्दै नमिल्दा समस्या. धेरै पनि उनीहरूको बिचमा धेरै फरक छैन. उनीहरूको बिचको नीतिगत नभए पनि स्वार्थमा फरक रहेछ नि त. हामीले त्यसरी बुझ्नु पर्यो नि. त्यो त कुरै छैन. होइन, तपाईँ जस्तो भुक्तभोगी मान्छेले बढी बुझ्नु भएको छ, राजा वीरेन्द्रदेखि वर्तमानसम्म बुझ्नु भएको छ. त्यसै कारणले यो एउटा व्यक्तिवादी भयो कि. हजुर, हो कि. यो सबै नेता नेतृत्व पनि व्यक्तिवादी भयो, स्वार्थी भयो. त्यस कारणले गर्दाखेरि एउटा बृहत् स्वार्थको लागि, राष्ट्रिय स्वार्थको लागि आफ्नो स्वार्थ छाड्न सक्ने मान्छे कोही भएन. सबभन्दा ठुलो तपाईँको जुन के भन्छ वैगुण नै त्यही हुन आयो. त्यसले गर्दाखेरि नै यो संविधानको कचिङ्गल अहिलेसम्म पनि नसिद्धिएको हो. होइन भने तपाईँको प्रक्रिया गर जाने हो भने त शैली छ. अर्को कुरा के भने, संविधान भन्ने कुरा एउटा ब्यालेन्स अफ पावर मिलाएर एउटा बनाउने डकुमेन्ट नै हो. इट्स अ लिभिङ डकुमेन्ट. तर हामी कहाँ के गलत काम भयो भने, तपाईँ जन्मेदेखि मरणसम्मको लागि तपाईँको पुरा बिल अफ राइट्स, तपाईँले सबै कुरा पाउनु पर्ने भनेर लेखिनु पर्छ भन्ने त्यो बुझाइ नै गलत हो. त्यो बुझाइ गलत हो नि त. बुझाइ गलत मात्रै होइन कि, त्यो बुझाउने मान्छे नै गलत हो नि. जनतालाई के भनियो भने, संविधान बनेपछि तपाईँको छोराछोरी को शिक्षा दीक्षा सबै ग्यारेन्टिड हुन्छ. तपाईँ घर नभएकोले घर पाउँछ, जमिन नभएकोले जमिन पाउँछ, के भन्छ औषधि उपचार गर्न नसकेकोलाई उपचार गर्न पाउँछ. यो त घोषणा पत्रहरू जस्तो भयो, तपाईँको मेनिफेस्टो जस्तो भयो. र यो संविधान भनेको त जहिले पनि लिभिङ डकुमेन्ट हो, परिमार्जन हुन्छ, डाइनामिजम हुन्छ. तर तपाईँले भने जस्तो हाम्रो नेताहरूले के भनेर अर्थ्यायो भने, यो चाहिँ चिनादेखि कात्रोसम्म यहीँ व्यवहारिन्छ भने जस्तो भयो नि. तर सम्पूर्ण जिन्दगी त्यसो होइन पक्कै पनि. अन्तिम अब हामीसँग समय धेरै छैन. धेरै विषयहरूमा तपाईँ जस्तो मल्टिडिमेन्सनल एउटा पर्सनालिटी पाएको बेला धेरै कुरा गर्न मन थियो. तर अन्त्यमा यही संविधानकै बारेमा छोटो प्रश्न राखेर हामी आज बिट मार्छौँ. र यसको अलिकति कनेक्सन वीरेन्द्रसँग जोडिएको हुँदाखेरि माओवादीसँग एउटा प्रश्न जोडेर सोध्न चाहन्छु अन्त्यमा. त्यो आन्दोलन ताका जब गणतन्त्र भनेर उनीहरू बाहिर निक्ले, 12 बुँदे समझदारीको सेरोफेरोमा रहँदाको अवस्थामा तपाईँ वीरेन्द्रको सल्लाहकार भएर दरबारभित्र बस्नुभएको, रमाउनु भएको मान्छे भनेर कहीँ कतैबाट माओवादीहरूले केही प्रस्ताव लिएर आएका थिए मेडिएटरको रूपमा, या कुनै पनि किसिमले नेगोसिएट गरिदिनुहोस् भनेर एउटा अन्तिम प्रश्न गर्छौँ आज हामी तपाईँलाई. हेर्नुहोस्, यो जुन बेलामा माओवादी निस्के त्यस बेलामा वीरेन्द्र राजा थिए. त्यो बेलामा हामीहरू के भन्छ दरबारसँग संलग्न थिएनौँ. ए, हामीहरू सबै बाहिरै भइसक्यो. त्यो मैले वीरेन्द्रसँग संलग्न भएको कुरा त 1970 त्यो विगतले पछिसम्म पनि तपाईँको निकटता छ भनेर केही अप्रोचहरू, किनभने माओवादीले त विभिन्न खेमालाई दरबार निकटहरूलाई अप्रोच गरे नि त, कसरी आफ्नो प्रस्ताव पुर्याउने, आफ्नो कुरा पुर्याउने, त्यो इज द्यार एनी त्यस्तो केही आएको थियो? म जस्तो मान्छेलाई कसैले पनि निकट माने, जो मान्छेले देखेको बोल्छ सत्य मात्रै बोल्छ त्यो मान्छेलाई कसैले पनि निकट मान्दैन. यो मान्छे खतरनाक रहेछ भन्छ. अहिले प्रस्ताव ल्याउनै डराउँछ. अहिले पनि मैले सुनेको. हजुर, अब ज्ञानदेखि मान्छेहरूले के भन्दै रहेछ भने, यो मान्छे ठिक त हो तर यो सम्हाल्न नसकिने मान्छे हो भनेर मलाई टाढै राख्छ.
एउटा विराट व्यक्तित्व हामी सबैका अग्रज सम्मानित व्यक्तित्व आदित्यमान श्रेष्ठ सम्प्रेषणको निम्ति यहाँसम्म आएर वार्तालाप गरिदिनु भएकोमा मनबाट भित्री हृदयबाट आभार व्यक्त गर्छु म धेरै धेरै धन्यवाद हजुरलाई नमस्कार मलाई बोलाउनु हो हजुर केही कुरा भन्नु पाए हजुर अरे निरन्तर फेरि फेरि पनि कुरा गर्नेछौँ अमेरिकाको अर्को यात्रामा अथवा नेपालमा कहीँ कतै आदरणीय दर्शक महानुभावहरू आज साह्रै रमाइलो भयो आदित्यमान श्रेष्ठजीसँगको यो सम्प्रेषणीय वार्तालापमा यति भन्दै अन्त्यमा सम्प्रेषणको इमेल एड्रेस दोहोऱ्याउँछु sampreshan@himal.tv र ट्विटरमा पनि अलिअलि पत्राचार सुरु गरेका छौँ हामीले @sampreshanusa लेख्न सक्नुहुन्छ आफ्नो सुझाव सल्लाहहरू पठाउन सक्नुहुन्छ फेरि पनि अन्तमा सबैलाई नयाँ वर्षको शुभकामना भन्दै हाम्रा आगामी नयाँ कार्यक्रमहरू हेर्दै गर्नुहोला र आफ्ना आत्मीय सुझावहरू निरन्तर पठाउँदै गर्नुहोला पस्किँदै गर्नुहोला माया गर्दै गर्नुहोला भन्ने अभिष्ट राख्दै अहिलेलाई हामी बिदा चाहन्छौँ नमस्कार यो सम्प्रेषण हो समाचार होइन मानुभाव आइपुग्नु भएन म उहाँलाई नै पर्खेर बसिरहेको मेरो समर्पणको यात्रामा अधुरो साथ दिएर हिँड्ने मान्छे तैँले पकाएको यो घरमा कसले खान्छ भन्ठानिस् भन् त म डक्टरसँग टाइम लिएर तिमीलाई फोन गरौँ ल पर्खिरहन्छ फेरि अर्काको स्याहार गर्ने सुरमा बिर्सिलिउँ यहाँ ना तारा परिचय